आज यो परिवर्तन नेपाल भन्नासाथ यो हरेक सिफ्टिङ सोसियल डाइनामिजम भनेर जसलाई हामीले भन्छौँ, परिवर्तित सामाजिक गतिलाई सम्बोधन गर्दै कसरी परिवर्तनको दिशालाई अगाडि बढाउन सकिन्छ भन्ने यसले बताउँछ। यसको कार्यकाल 4-5 वर्ष भोग्या थिए। यो 4-5 वर्षको समयमा जुन महत्त्वपूर्ण काम रह्यो, समाजमा रहेका विकृतिहरू, समाजमा रहेका कुरीतिहरू र विकृतिहरूलाई हटाएर समग्र राष्ट्रिय परिवर्तनको दिशामा यसले योगदान पुर्याउन खोजेको छ। त्यसको निम्ति यसका सञ्चालक साथीहरू, खास गरी सुशील भट्टजी लगायत सबैलाई हार्दिक रूपबाट धन्यवाद दिन चाहन्छु। म अत्यन्त हतारमा छु। यी भर्खरका 18-17देखि 20 वर्षका भाइ बहिनीहरूको बिचमा मलाई धेरै कुरा भन्ने त रहर थियो, तर मैले आज त्यो समय दिन सकिनँ। तर पनि म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू जो अहिले जीवनको एउटा माध्यमिकमै पर्छ +2 सम्म एउटा यात्रा पार गरेर नयाँ चरण प्रवेश गर्न पाउनुहुन्छ। यो प्रवेश जिन्दगीको अत्यन्त महत्त्वपूर्ण क्षण हो भन्ने कुरा तपाईँहरूले प्रत्येकले बुझ्नुपर्ने आवश्यकता छ। तपाईँहरू अहिलेका जो भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू वास्तवमा तपाईँहरू मात्र होइन, यो राष्ट्रको भोलिको राष्ट्रिय चरित्र हो, राष्ट्रको भोलिको शक्ति हो र राष्ट्रको भोलिको चेतना हो। तपाईँहरूका प्रत्येक गतिविधिबाट कसरी सामाजिक गतिलाई अगाडि बढाउन सकिन्छ र भोलिको राष्ट्रिय चरित्र हामी कस्तो निर्माण गर्छौँ भन्ने कुरा तपाईँहरूमै निर्भर गर्छ। त्यसैले तपाईँहरूले अहिलेको यो बेला हामी प्रत्येकले त्यो बेला पार गरेर आएका छौँ। 17, 18, 19, 20, 21 का समय हामीले पार गरेका छौँ। यो बेला चेतनाभन्दा उत्तेजनाको बेलाको रूपमा देखिन्छ। यो बेला संवादभन्दा विवाद गर्ने आँट बढ्ता हुने बेला देखिन्छ। यो बेला विवेकभन्दा आवेगमा आएर चाहिँ झोक देखाउने बेला पनि हो। यसलाई कसरी सन्तुलित ढङ्गले जीवन यात्रालाई अगाडि बढाउन सकिन्छ। बुद्धले अपदीपो भव भन्नुहुन्छ। तिमी आफ्नो दीप आफै हो, तिमीले आफ्नो बाटो आफैले बनाउनुपर्छ, तिमीले आफ्नो रक्षा आफैले गर्नुपर्छ र हरेक व्यक्तिमा त्यो आत्मविश्वास हुनुपर्छ कि म गर्छु। तपाईँ मात्र होइन, तपाईँ एउटा विद्यार्थी, अहिले विद्यार्थीको नाताले जसरी रहिरहनु भएको छ तपाईँ मात्र होइन, एउटा समग्र राष्ट्रको चेतना हो भने अर्कोतिर तपाईँका प्रत्येक घरमा रहेका तपाईँका संरक्षक संरक्षिका बाबुआमाहरूले तपाईँहरूको जुन आशा र भरोसा गरेर पछिको यात्रा र जिन्दगीलाई पर्खेर बसिराख्नु भएको छ, तिनीहरूको पनि कर्तव्य तपाईँहरूको छ। त्यसैमा प्रत्येक विद्यार्थी भाइ बहिनीहरू यो समय रचनाको समय पनि हो, यो समय निर्माणको समय पनि हो, यो समय आफ्ना क्षमतालाई विकास गर्ने समय पनि हो, तर आवेग र जोसमा यो समय विनाश गर्ने समय नै। यसलाई तपाईँहरूले प्रत्येकले अत्यन्त राम्रोसँग बुझ्नुपर्ने आवश्यकता छ। म तपाईँहरूसँग अहिले कुनै राजनीतिक क्षेत्रतिर प्रवेश गर्न चाहन्छु। अहिले भर्खर एकजना माननीय सदस्यले शैक्षिक क्षेत्रको सुधार गर्नेको कुरा भयो, त्यो राम्रो कुरा, मैले त्यसलाई जवाफ दिएँ। नेल्सन मण्डेलाले एकचोटि भनेको थिए, when you want to destroy a country, destroy your education system भनेर भनेको थिए। कुनै देशको पनि शिक्षा पद्धतिलाई सिद्ध्याउनुको अर्थ त्यो देशलाई समाप्त गर्नु। हामी कहाँ पनि यो हामीले सञ्चालन गरेर तैपनि हामी कहाँ आत्मनिर्भर जीवनोपयोगी र गरी खाने शिक्षाभन्दा मागी खाने शिक्षातिर हामी केन्द्रित हुन थाल्यौँ। अहिले 2082 मात्र 1,23,000ले नो अब्जेक्सन सर्टिफिकेट ल्याएको छन् विदेशमा जान। अझ त्यसमध्ये भारतमा नो अब्जेक्सन सर्टिफिकेट लिनु पर्दैन र 89 खरब रुपियाँ नेपालको विदेशमा गएको छ। अहिले नयाँ आउने शासन सत्ताले जो परिवर्तन खोजेको छ, यसमा 25% मात्रै काम भयो भने अर्को वर्ष कुरा गरौँ। अहिले म कुरा गर्दिनँ, अहिले नै उहाँलाई दोहोऱ्याउन ठाउँ पनि छैन। त्यसैले यो कुरा एउटा कुरा यहाँ परिवर्तन नेपालको सभापतिलाई पनि सुनाउन चाहन्छु। परिवर्तन भने के हो?
अहिले हाम्रो संसददेखि हरेक ठाउँमा परिवर्तनको कुरा आइरहेछ। परिवर्तन भने वास्तवमा के हो? हाम्रो समाजमा रहेका कुरीति, हाम्रा समाजमा रहेका विकृति, हाम्रा समाजमा रहेका अन्य परम्परा, हाम्रो समाजमा रहेको शोषण, हाम्रो समाजमा रहेका असमानतालाई हटाउने नै परिवर्तन। तर परिवर्तनको नाममा विश्वव्यापी रूपले स्वीकृत लोकतान्त्रिक मान्यता र त्यसका मूल्य पद्धतिलाई परिवर्तन खोज्या हो त हामीले। ल त्यस्तै खोज्या हो भने 1215 को बेलायतको म्याग्ना कार्टा त्यसलाई परिवर्तन गरेर हेरौँ त बेलायतको लोकतन्त्र कहाँ पुग्छ। 1791 को बिल अफ राइट अमेरिकाको लाई पन्छाएर हेरौँ त अमेरिकन प्रजातन्त्र कहाँ पुग्छ। नेपालमा 97 सालबाट सुरु भएको प्रजातान्त्रिक आन्दोलन, 2007 साल 15 सालको पहिलो निर्वाचन, त्यसपछि आएर 47 सालको आन्दोलन र त्यसपछि आएर 62-63 को आन्दोलन र त्यसपछि अहिले 82मा चाहिँ जुन खालको परिवर्तन भयो, यो सबै निरन्तर सुधारको प्रक्रिया। तर यी सबै चिजमा धेरै परिवर्तन गरेर लोकतान्त्रिक मान्यता परिवर्तन हुन सक्छ। लोकतान्त्रिक मान्यता शाश्वत हुन्छ। जसरी 1215 को म्याग्ना कार्टाले बेलायतको राजनीति र लोकतन्त्रलाई थामेको छ, जसरी 1791 को बिल अफ राइटले अमेरिकन डेमोक्रेसीलाई चाहिँ अहिले पनि सशक्त बनाएर राखेको छ, त्यस्तै हाम्रा यी पुराना आदर्शहरूलाई परम्पराको नाममा तोड्ने कुरा कहिलेकाहीँ जो सुनिन्छ। तपाईँहरूमध्ये कहिले परम्परा तोड्ने नाममा जुत्तालाई टाउकोमा लाउने र टोपीलाई चाहिँ खुट्टामा लाउने काम त गर्नु भएको छैन होला, गर्दैनन् त्यो। त्यस कारणले यो परम्परा र परिवर्तन यी दुईटै कुराहरू चाहिँ एकअर्कासँग जोडिएका छन्। कतिपय परम्पराहरू, खास गरी लोकतान्त्रिक मान्यताका परम्पराहरू ती परिवर्तनशील छैन। कि त व्यवस्था परिवर्तन हुनु पर्यो। अहिले परिवर्तित भएर आएको सरकार लोकतान्त्रिक परम्परा र यो संविधानभित्रकै होइन, हामी न्याय हौँ भन्यो भने भिन्दैको होइन, यही भित्रको हो भने लोकतान्त्रिक परम्परा मान्यताबाट बाहिर जानु त्यो निरङ्कुश प्रवृत्ति हो भन्ने मलाई लाग्छ। हामी अहिले पनि प्रतीक्षामा छौँ। हामी कुनै ढङ्गले यो सरकारलाई चाहिँ असिलो बनाउने पक्षमा त पटक्कै छैन। तपाईँहरू पत्रकार साथीहरूले पनि एउटा कुरा सम्झाउनुहोस्, यदि असिलो बनाउन खोजेको भए हामी राष्ट्रिय सभाबाट यो नीति कार्यक्रमै फेल गरिदिन सक्छौँ। तर राष्ट्रिय सभाबाट हामीले किन पारित, हामीलाई फेल गराउनु भयो। तर सर्वमान्य परम्परा, संसारभरिको परम्परा संसदमा प्रधानमन्त्रीकै उपस्थित नहुने कुरामा निश्चित रूपबाट हाम्रो प्रक्रियागत गम्भीर असहमति रहेर त्यसलाई हामीले गम्भीरतापूर्वक उठायौँ। अहिले पनि रचनात्मक काम, यो देशको हितको काम, समृद्धिका काममा चाहिँ नेपाली काङ्ग्रेस प्रतीक्षा र धैर्यतापूर्वक सहयोग गर्न तयार छ भन्ने कुरा चाहिँ म साथीहरूलाई बताउन सक्छु। तर परम्परा तोड्नेको नाममा लोकतन्त्रका आधारभूत सिद्धान्तहरूलाई तोड्ने र विश्वव्यापी रूपबाट रहेका मान्यताहरूलाई तोड्ने, हाम्रा इतिहास परम्परा र गौरवहरूलाई तोड्ने काम नेपाली काङ्ग्रेस स्वीकार गर्न सक्दैन र गर्दैन कहिले। त्यतातिर चाहिँ हाम्रा प्रत्येक साथीहरू चाहिँ गम्भीर हुनुपर्ने आवश्यकता छ। म पार्टीको कुरा भन्दा पनि आज तपाईँहरू युवक हो, तपाईँहरूले धेरै कुरामा एउटा नयाँ चरित्र निर्माण गर्नुपर्ने आवश्यकता छ। मैले अघि नै बुद्धको एउटा अपद दिपो भव भनेर जुन भने आफै आफ्नो दियो भन्नुहोस्। आफ्नो जीवन यात्रा, तपाईँ प्रत्येकको जीवन यात्रा, हामी सबैको जीवन यात्रा, हरेक पाइलामा चुनौती हुन्छ, अप्ठ्यारो हुन्छ, कठिनाइ हुन्छ र त्यसमा सङ्घर्ष गर्नुपर्छ। तर त्यस्तो सङ्घर्षमा तपाईँहरू कसैले भगाएर नभाग्नुहोस्, कसैले थकाएर नथाक्नुहोस्, अन्यायमा कसैसँग नझुक्नुहोस् र कर्तव्यमा नचुक्नुहोस्। यही यात्राबाट तपाईँहरूले एउटा नयाँ समाज निर्माण गर्नुको निम्ति र तपाईँहरूको व्यक्तित्व निर्माण गर्नुको निम्ति नै तपाईँहरूले योगदान पुर्याउन सक्नुहुन्छ। त्यही कारण तपाईँहरू प्रत्येकले आफूलाई आफ्नो केन्द्रमा राखेर भोलिको यो देश मेरो देश हो, यसको सुधार, यसको परिवर्तन र यसलाई विश्वव्यापी रूपबाट भएका प्रगति र गतिसँग मैले यसलाई जोड्नुपर्छ र मेरो त्यो दायित्व हो भन्ने दायित्वको भावना तपाईँसँग आवश्यक छ। सबभन्दा ठुलो एकअर्काको वाद विवादबाट मात्रै समस्या समाधान हुँदैन। एउटा यो पनि म पनि त्रिभुवन विश्वविद्यालयको
प्राध्यापकै भए नाताले फेरि पनि भने विद्यार्थीहरूलाई नि त्यसबाट केही न केही 4 जनालाई भए पनि प्रभाव परोस्। एउटा संस्कृतको श्लोक छ, जिह्वा च छेदनं नास्ति नास्ति तालुश्च भेदनम् अर्थोऽपि च व्यय नास्ति वचनं किं दरिद्रता। प्रत्येक तपाईँहरूले सुन्नुपर्ने कुरा, जिह्वा च भेदनम् नास्ति। तपाईँले मिठो बोल्दाखेरि जिब्रोमा पल पर्दैन, तपाईँको टाउको तालु पनि फोरिन्न, 1 पैसा 1 रुपियाँ खर्च हुँदैन। अर्थोऽपि च व्यय नास्ति, 1 रुपियाँ खर्च पनि हुँदैन। वचनं किं दरिद्र, हरेकसँग मिठो व्यवहार गर्ने चरित्र तपाईँहरूको निर्माण अहिलेको सबभन्दा ठुलो आवश्यकता छ। एकले अर्कोलाई नकारात्मक दृष्टिकोणले हेर्ने, एकले अर्कोलाई गाली गलौज गर्ने र अर्कालाई गाली गलौज गर्दा नै म ठुलो मान्छे भएँ भन्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिबाट समाज निर्माण हुँदैन। त्यो प्रवृत्तिबाट सामाजिक एकता थाप्न हुँदैन। हरेकको ठिक कुरालाई ठिक भन्ने र बेठिक कुरालाई बेठिक भन्ने प्रवृत्ति खास गरी युवाहरूमा आवश्यकता छ। युवाहरू जुनसुकै पार्टीमा हुनुहोस्, तपाईँ पार्टी भनेको वाद प्रतिवाद र संवादको प्रक्रिया हो, विचारका विविधता बीचबाट हुर्किने प्रक्रिया हो। तपाईँहरूले आफूले अन्तरात्माले जे देख्नुहुन्छ त्यो ठिक तपाईँहरूले लाग्ने तपाईँहरूको अधिकारको कुरा हो। तर त्यसलाई संयम र धैर्यताबाट हामी धेरै चिजहरू गर्न सक्छौँ। वाद प्रतिवाद र संवादको प्रक्रिया नै लोकतन्त्र हो। लोकतन्त्र भनेको एउटा विचार अनि त्यसको विरुद्धमा अर्को विचार र त्यो दुईटा विचारको घर्षणबाट जुन निस्किन्छ सुन्दर सारांश त्यही हो लोकतन्त्र। त्यसलाई कसरी हामी प्रभावकारी रूपले परिचालन गर्न सक्छौँ? युवा भनेको सत्यको प्रतीक हो, यथार्थको प्रतीक हो भन्न म लिन्छु। हामी कहाँको अहिलेको राजनीति हाम्रो पार्टीमा पनि अर्काको पार्टीमा पनि सबैको पार्टी, मेरो पार्टीले जे गरे त्यो सबै ठिक, मेरो नेताले जे भने त्यो सबै ठिक भन्ने जो प्रवृत्ति छ, त्यो प्रवृत्तिबाट चेतनाको स्तर अगाडि बढ्न सक्दैन। लोकतन्त्र भनेको आत्मसम्मान, विचारको विश्लेषण र सत्यको अन्वेषणबाट चाहिँ नि जे देखिन्छ त्यसलाई अगाडि बढाउने प्रक्रिया। त्यो प्रक्रियालाई हामी बिर्सिँदै गएका छौँ। त्यसैले म बिपी कोइरालाको एउटा भनाइ फेरि पनि सम्झन्छु, जुन बेला सत्यको मुख थुनिन्छ त्यो बेला मिथ्याको थुतुनु खुल्छ। सत्यको मुख थुन्न थाल्यो भने मिथ्या झुटको त्यो अहिले मैले यो कुनै पक्षलाई गाली गरे पनि होइन, अहिले नभएका कुराहरू म कहिलेकाहीँ हेर्छु, सत्य त्यसमा कति छ भनेर खोज्यो केही पनि भेटाइन। त्यसरी समाज चल्दैन। समाज विकृतितिर, समाज नकारात्मक सोचतिर जसरी अगाडि बढिरहेको छ, तपाईँ जस्ता युवकले समाजलाई सकारात्मक सोचमा, समाजलाई चाहिँ नि चेतनाको द्वारा, समाजलाई चाहिँ संवादद्वारा, समाजलाई विवेकद्वारा निर्माण गर्ने एउटा नयाँ दृष्टिकोण तपाईँहरूले लिनुपर्ने आवश्यकता छ। भने पढाइको दृष्टिकोण अब +2 पछि तपाईँहरू के पढ्ने, कुन क्षेत्र आफ्नो निम्ति उपयुक्त हुन्छ, त्यसलाई प्रभावकारी रूपले केन्द्रीकृत गर्नुपर्ने आवश्यकता छ। यो विन्सन चर्चिलले एकचोटि भन्नुभएको छ, यो विद्यार्थीहरूकै समूहमा भने विन्सन चर्चिल, सक्सेस इज नट फाइनल नर फेलियर इज फ्याटल। सवाल हुनु पनि घातक होइन, तर सबभन्दा घातक के भन्दाखेरि इफ यु फेल एन्ड इफ यु डोन्ट ट्राई द्याट इज फ्याटल। एकचोटिको असफलतापछि निरन्तर सफलताको निम्ति कोसिस गर्ने जीवनको यात्रा हो। जीवनको यात्रा मैले अघि नै पनि भने अप्ठ्यारोको यात्रा, चुनौतीको यात्रा। त्यो चुनौती र अप्ठ्यारोसँग सामना गर्ने आत्मविश्वास साथ तपाईँहरू आफ्नो जीवन यात्रामा पनि, राष्ट्रिय जीवन यात्रामा पनि र शैक्षिक जीवन यात्रामा पनि अगाडि बढ्न सफलता प्राप्त गर्नुहोस्। तपाईँहरू आजलाई जो सम्मान गर्ने मौका मिलेको छ, सम्मान गर्ने चाहिँ बहन पाउँछु पाउँदैन मलाई अहिले पनि थाहा छैन। भन्दै जाने समय जान्छ भनेर मैले घटाएँ। तपाईँहरू सबै सम्मानित साथीहरूलाई हार्दिक रूपबाट आभार व्यक्त गर्छु। तपाईँहरूको देशको ठुल्ठुलो भविष्यका निर्माता हुनुहुन्छ।
डक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, वैज्ञानिक बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, राष्ट्रपति बन्नुहोस्, यो देशलाई कसरी अहिले जुन खालको परिस्थितिमा हामी छौँ, संसारभरिको सबभन्दा गरिब देशको हुन्छ, भ्रष्टाचारको चरम सीमा नागेको गरिब देशको र विधिविहीनता र दण्डविहीनता एकपछि अर्को गरेर थपिँदै गएको अवस्था हामी छौँ। यो सम्पूर्ण परिवर्तनको सम्भाग तपाईहरु जस्तै यो गर्नु, तर सम्भागको नाममा, परिवर्तनको नाममा तोडफोड परिवर्तन होइन, परिवर्तनको नाममा हिंसा परिवर्तन होइन, परिवर्तनको नाममा राष्ट्रका धरोहरहरू जलाउने परिवर्तन होइन। त्यस्तो विध्वंसात्मक परिवर्तनलाई म परिवर्तन मान्दिनँ है। तपाईहरुले 23 गते जुन जेएनजी आन्दोलन युवाहरूले गर्नुभयो त्यो अत्यन्त राम्रो एउटा लोकतन्त्रको प्रक्रियाभित्र छ। त्यसपछि 24 गते यो राष्ट्रको जो विध्वंस हो त्यो के सही हो? तपाईहरु जस्ता कुनै युवकले मेरो अघिल्तिर गएर सही हो भन्न सक्नुहुन्छ? यदि सही होइन भने त्यस्ता कुरालाई कन्डेम गर्ने र त्यस्ता कुरा फेरि हुन नदिनुको निम्ति तपाईहरुले हरेक ठाउँबाट आफ्नो ठाउँबाट कोसिस गर्नु पर्यो। तपाईहरु डिजिटल युगमा हुनुहुन्छ। हामीलाई त कहिलेकाहीँ त्यो डिजिटल युगको नाममा फेसबुक सामाजिक सञ्जालमा जे पनि लेखेर देख्दा हैरान, यो पढेर पनि के काम जस्तो लागिसक्यो। सत्य आओस्, यथार्थ आओस्, तर सत्य र यथार्थभन्दा धेरै टाढाका कुराहरू देखिन्छ। त्यो कन्सिक्वेन्स आज हामीले सम्मानित गर्नुभएका युवा साथीहरूमा एउटा वास्तविक नयाँ चरित्र निर्माण, विवेकको चरित्र, न्यायको चरित्र, चेतनाको चरित्र र निर्माणको चरित्र निर्माण गर्नको निम्ति तपाईहरु मन वचन कर्मले लाग्नुहोस्। मेरो हार्दिक शुभकामना छ। तपाईहरुको आउने यात्रा, शैक्षिक यात्रा, व्यक्तिगत जीवनका यात्राहरू पूर्ण रूपले सफल होस् र त्यति मात्र होइन यो राष्ट्रलाई केही योगदान दिन सकोस् भन्ने हार्दिक शुभकामना साथ सम्पूर्ण आज सम्मान गर्ने भाइ बहिनीहरूलाई म हार्दिक रूपबाट बधाई ज्ञापन गर्दछु। धन्यवाद। जय नेपाल।